35 देखि आज 81 साल में हामी छौं कति वर्ष भयो त्यो रोड बनिरहेको कहिले पूरा हुँदैन जुन रोड पनि जहिले पनि बनिरहेको तिर्सिलीमा यो मुलुकको चाहिँ नि मुख्य सचिव माधव घिमिरे लगायत उहाँको दाजुभाइ हराएको त्यो गाडी अहिलेसम्म फेला परेको छैन मान्छेको लास फेला परेन कुको पासोमा पर्ने हो अझै हामीले कति दिन पासो थाप्ने हो नयाँ हिसाबले राष्ट्रले सोच्नुपर्छ हाम्रो जियोटेक्निकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ सिभिल इन्जिनियरिङमा कहाँ कमी छ त्यो कमी पक्षलाई अब हामीले नयाँ हिसाबले चाहिँ हिसाब गरौँ र सक्दैनौँ भने बाहिरबाट चाहिने विज्ञहरू ल्याएर रोडको डिजाइनहरू गरेर बरु बुट अन्तर्गतै हामीले अरू देशलाई बनाउन दिउँ र रोडलाई फेरि हामी पछि हस्तान्तरण गरेर लिउँ उहाँहरूले चाहिने अब सर्टन वर्ष चलाइसकेपछि कमसेकम देशमा रोड त गतिलो बन्छ समयमा त बन्छ जनता अनाहकमा ज्यान फाल्नुपर्ने अवस्था त आउँदैन यो अत्यन्त मर्माहक र अहिले मलाई एकदम पीडा छ मधेस प्रदेशकै दुईवटा बस एउटा काठमाडौँबाट फर्किरहेको र एउटा चाहिने रौतहटबाट आइरहेको यो दुईवटा बसमा चाहिँ त्यत्राले ज्यान गुमाए आज धेरै बाबुआमाले आफ्नो जवान छोराछोरी अनि बस के अरे बाबुआमाले चाहिँ नाति नातिना समेत गुमाएर एक्लै एक्लै बस्नुपर्ने अवस्थामा मलाई फोन आइरहन्छ हामी अब कसरी बाँच्ने त्यत्र हाम्रो सन्तान छोरा बुहारी नाति नातिनी सिद्धे भनेर होइन यो चाहिँ अति दुर्दान्त कहिलेसम्म हामी यस्तो चिजलाई जस्ताको तस्तै हेरिरहने सहिरहने यसलाई चाहिँ अलिकति सरकारले गम्भीरता साथ ल्याओस् अब नयाँ तरिकाले गएन भने यो मुलुकमा जनताहरू फेरि अर्को आन्दोलन र आक्रोशमा जानुपर्ने स्थितिहरू आउन सक्छ त्यस कारणले यसलाई गम्भीरता साथ लिउँ यो मधेस सरोकारको विषय मात्र होइन मधेस सरकारको तर्फबाट बोले पनि मैले यो राष्ट्रकै सरकार सरोकारको रूपमा आज पहाडतिर पहिरोमा त्यतिकै मान्छे मरिरहेको छ जहिले बाढी पानीको बेला आयो अनि त्यसपछि त्यही बेलामा निर्माण फेरि किन गरिराख्नु पर्यो त्योभन्दा अगाडि चैतभित्र निर्माण गरेर त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने स्थिति सृजना गर्नु पर्यो केही न केही व्यवस्थित गरिसक्नु पर्यो अनि त्यहाँ त्यो गाडीहरू पास गर्ने ठाउँमा पनि सुरक्षा निकायहरू व्यवस्थित जहाँ जहाँ संवेदनशील छ त्यो ठाउँमा चाहिँ एउटा तैनात गरेर राख्नु पर्यो कि परेन यो हेर्दाखेरि हामी साह्रै गैर जिम्मेवार सरकार मात्रैमा फेरिराख्ने गइराख्ने चलाइराख्ने सत्ता खाइराख्ने सबैजना ठुला आफू चाहिँ ठुला ठुला महल बनाउने ठुल्ठुलो घर बनाउने आफ्नो चाहिँ पाँच पुस्तालाई पुर्याउने जनता चाहिँ भोकै मरोस् अकालमा मरोस् जे मरोस् त्यसको वास्ता नगर्ने गरिकन अब सरकार चलाउने तरिका चाहिँ यो मुलुकको लागि अत्यन्त अहितकर र भोलि यो देशको चाहिँ